In association with Karuna Hospital, Buranilakant Chatera, Chunikhel, our medical partner. कार्यक्रम प्रसङ्ग एक सवाल अनेकको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। म एलपी शर्मा। दर्शकवृन्द, आज यहाँहरूको सामने एक फरक टेस्ट हुने किसिमको एउटा विचार हामीले प्रवाह गर्न प्रयास गर्दैछौँ कि देशमा दोस्रो जनआन्दोलन पछि यो राज्यको पुनर्संरचना गरियो। अब यसमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्था छ, यो मिश्रित शासन प्रणाली छ, प्रत्यक्ष निर्वाचित हुने र समानुपातिकबाट पनि प्रतिनिधित्व हुने व्यवस्था छ। अब यसमा महिला, अल्पसङ्ख्यक, दलित र अपाङ्गता भएका धेरै व्यक्तिहरूलाई पनि विभिन्न क्षेत्रबाट आरक्षित गरिएको अवस्था स्थिति पनि छ। र अहिले भर्खरै सम्पन्न भएको स्थानीय तहको निर्वाचनमा देशभरका 6743 वडाहरूमा पनि ती सम्पूर्ण वडाहरूमा दलित महिलाको पनि प्रतिनिधित्व हुन गएको छ। यसरी राज्यलाई पुनर्संरचना गर्ने काम त यो देशमा भइ नै राखेको छ र पछिल्लो पटक यही अनुसारको अगाडिका व्यवस्थाहरू चलिराखेको छ। तर पनि राज्यको पुनर्संरचना यसरी हुन सक्छ कि सक्दैन, सही अर्थमा राज्यको पुनर्संरचना कसरी हुन सक्छ र अब यो चाहिँ निर्वाचनको जुन पद्धति छ, यो पद्धतिले सही अर्थमा जनताको प्रतिनिधित्व हुन सक्छ कि सक्दैन, यस्ता विभिन्न विचारहरू प्रकट गर्नुहुने एक सामाजिक अभियन्ता हाम्रो साथमा हुनुहुन्छ, डा उमेश श्रेष्ठ। उहाँ सामाजिक रूपमा धेरै संस्थाहरूमा क्रियाशील पनि हुनुहुन्छ र उहाँले नेतृत्व गर्ने संस्था छ यो उसमा सातो बाटोमा, कि उहाँले धेरै समयदेखि त्यसलाई सञ्चालनमा पनि लिएर आइराख्नु भएको छ। आफ्नो स्वास्थ्य आफ्नै हातमा भन्ने उहाँको एउटा नारा पनि छ। र अब यसमा चाहिँ हामीले राज्य पुनर्संरचनाको आज विषयलाई उठाउनेछौँ र कुन तहबाट, जनताको कोणबाट राज्य कसरी पुनर्संरचना हुनुपर्ने हो, त्यो विषयलाई आज हामीले केन्द्रमा राख्छौँ। उहाँ भन्नुहुन्छ जनताको प्रतिनिधित्व भनेको कुरा एकजनाले मात्रै गर्न सक्छ, अरू सम्पूर्ण जनताको प्रतिनिधित्व एकजनाले गर्न सक्दैन। अनि अदालतको न्याय निष्पादनको कुरा छ नि, त्यसमा मतदान गरेर न्याय निष्पादन हुन सक्दैन। त्यसपछि गएर म यो देशको नागरिक हुँ भन्ने कुरा म आफैले सो घोषणा गर्न किन नपाउने? आफ्नै छोराछोरीहरू यो देशका नागरिक हुन्, यिनले प्रमाणपत्र पाउनुपर्छ भन्ने कुरा आफ्नै बाबाआमाले सिफारिस गर्न नपाउने किन? यस्ता धेरै विचारोत्तेजक कुराहरू छन्। आज यसै विषयलाई हामीले केन्द्रमा राखेर डा उमेश श्रेष्ठसँग हामीले अन्तर्संवाद प्रारम्भ गर्नेछौँ। अब कुनै विलम्ब नगरी म उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्छु। स्वागत छ डाक्टर साहब यस कार्यक्रममा। धन्यवाद, नमस्कार। अब हाम्रो विषय प्रवेश यसैबाट गरौँ कि डाक्टर साहबले धेरै एउटा विचारवान र जीवन दर्शनसँग सम्बन्धित, समाज र जीवन दर्शनसँग सम्बन्धित कुराहरू उठाउनु भएको छ। यी मानिसको कोणबाट राज्य पुनर्संरचना कसरी हुनुपर्ने भन्ने बारेमा डाक्टर साहब भन्नुहुन्छ कि भौतिक विज्ञान र गणितमा जुन किसिमको एउटा व्यवस्था छ, जुन अपरिवर्तनीय, दुईमा दुई जोड्दा चार हुन्छ। समाज र राजनीतिमा पनि त्यस्तै व्यवस्था छ, तर हामीले बुझ्न नसकेको मात्रै हो। त्यसलाई पत्ता लगाउनुपर्छ, त्यसलाई फलो गर्नुपर्छ भन्नुहुन्छ। यो के भन्न डाक्टर साहबले खोज्नु भएको? यहीँबाट सुरु गरौँ। हजुर हजुर, कुरा साँचो हो। जसरी भौतिक विज्ञानमा, गणितमा नियम छ होइन, त्यो नियम मान्छेले बनाउने होइन, कुनै व्यक्तिले बनाउने होइन। त्यो नियम मान्छेले अनुसन्धान गरेर पत्ता लगाउने हो। भौतिक विज्ञानका सबै नियम पहिल्यै थियो, मान्छेले अनुसन्धान गरेर पत्ता लगाउने। गणितका नियम पनि पहिल्यै थियो, अनुसन्धान गरेर पत्ता लगाउने हो। त्यस्तै
सामाजिक व्यवस्था कस्तो हुनुपर्छ, के गर्दा चाहिँ मान्छेको कल्याण हुन्छ, राजनीतिक व्यवस्था कस्तो हुनुपर्छ, आर्थिक व्यवस्था कस्तो हुनुपर्छ, सांस्कृतिक व्यवस्था कस्तो हुनुपर्छ, शैक्षिक व्यवस्था कस्तो हुनुपर्छ भन्ने कुरो पनि त्यो पहिले नै पूर्व निर्धारित नियमहरू छन्। के गर्दा मान्छेको कल्याण हुन्छ, त्यो नियम मुख्य चुरो कुरा त यही हो। त्यो नियम प्रकृतिमा छ, यो सृष्टिमा छ। अब मान्छेको काम चाहिँ त्यो के नियम हो जसले मान्छेलाई सदाबहार रूपले कल्याण गरिरहन्छ, आनन्दित बनाइरहन्छ। मान्छेले खोजेको, सबै मान्छेले खोजेको कुरा के हो त भनेदेखि यो शरीरमा आया आथा भन्न नपरोस्, यो मनमा आया आथा भन्न नपरोस्, जिउँदो रहन्जेल आनन्दसँग हाँसेर बाँच्न पाइयोस्। सबै मान्छेले, संसारका सबै मान्छेले खोजेको त यति नै हो होइन। अनि कसरी चाहिँ यो शरीरमा आया आथा नभन्ने त्यो नियम त प्रकृतिमा छँदैछ। अनि यो मनमा कसरी आया आथा नभन्ने त्यो नियम पनि छँदैछ होइन। मनोविज्ञानको नियम पनि छ, शरीर विज्ञानको नियम पनि छ। अब राजनीतिमा फेरि आथा नहुने चाहिँ कसरी त डाक्टर? हो, त्यही त्यो नियम त प्रकृतिमा छँदैछ। मैले या तपाईँले अरू कसैले त्यो बनाइरहनु पर्दैन। कसो गर्दाखेरि चाहिँ जनताको हरूको बिचको सम्बन्ध होइन, राजनीति भनेको मान्छेहरू बिचको सम्बन्ध कसरी निर्धारण गर्ने, कसरी मान्छेहरू एउटा सीमाभित्रका मान्छेहरू कसरी चाहिँ मेलमिलापपूर्ण वातावरणमा आनन्दसँग सहकार्य गर्दै अगाडि बढ्ने भन्ने कुरो नीति सम्बन्धी विषय हो। त्यो नीति त छँदैछ नि त। के गर्दा मेलमिलाप रहन्छ, के गर्दा समाजमा झगडा हुन्छ, त्यो नियम त मान्छेले बनाउनु पर्छ र मान्छेले बनाउनु पर्दैन। नियम त छँदैछ, पहिलेदेखि निर्दिष्ट छँदैछ नि। के गर्दा झगडा हुँदैन त्यो नियम त छँदैछ नि, मान्छेले बनाइरहनु पर्छ। हो, यसो गर्दा झगडा हुँदैन भन्ने कुरो हो, मान्छेले पत्ता लगाउने काम मात्र हो। के गर्दा झगडा हुँदैन त भनेदेखि जब प्रतिस्पर्धा गर्न हामी खोज्दैनौँ अनि झगडा हुँदैन। जब मै ठुलो भनेर चाहिँ आफूलाई ठान्दैनौँ, अरूलाई सानो ठान्दैनौँ, तब झगडा हुँदैन होइन। जब म मात्र योग्य भनेर दाबी गर्दैनौँ, यो संसारमा अरू पनि धेरै मान्छे योग्य छन्, सबै मान्छे योग्य छन् भन्ने बुझाइ जब हुन्छ, तथ्य बुझाइ, तथ्य हो नि त। तथ्य यो संसारमा कोही पनि मान्छे महामूर्ख पनि छैन र सर्वज्ञ पनि छैन। सर्वज्ञ पनि छैन, सबै कुरा थाहा पाउने एकजना मान्छे पनि छैन। यो संसारका विषयहरूमा महान भन्ने पनि कोही मान्छे, सबै विषय एउटाले मात्र थाहा पाउने त्यो पनि छैन। अनि केही पनि विषय जान्दै नजाने त्यो पनि छैन होइन। अब यो कोणबाट हेर्ने हरेक यो संसारका हरेक मान्छेको आफ्नो विषय सम्बन्धी ज्ञान त भइहाल्छ होइन। बाटो बढार्ने विशेषज्ञता हुन्छ होइन। अब खाना पकाउनेको खानाको विषयमा विशेषज्ञता हुन्छ, टोयलेट सफा गर्ने विषयमा विशेषज्ञता हुन्छ। विशेषज्ञ नभएको मान्छे यो संसारमा को छ? अहिले औपचारिक शिक्षामा विशेषज्ञताको प्रमाणपत्र पायो भनेर मात्र आफूलाई विशेषज्ञ भए, म ठुलो भएँ भन् ठान्ने संस्कार चलेको छ। यो त गलत हो। विशेषज्ञ को छैन? सबै छ। खेती किसानी गर्ने पनि विशेषज्ञ नै हो होइन। सर्टिफिकेट पाएको मान्छे, कुनै अर्कै विषयमा सर्टिफिकेट पाएको मान्छे खेतबारीमा लगेर छोडिदियो भने उसले के गर्छ? केही जान्दछ? केही पनि जान्दैन, केही पनि गर्न सक्दैन। अब डाक्टर साहबले खोज्नु भएको कुरा एउटा बडो महत्त्वपूर्ण कुरा के छ भने यो संसारमा म नै योग्य हुँ र म बाहेक अरू कोही पनि योग्य छैन भन्न मिल्दैन। अब तर नेपालको सन्दर्भमा त एकदमै मेल नखाने कुरा भयो कि म बाहेक अरू योग्य छैन भन्ने मात्रै कुरा हो। प्रधानमन्त्री मै हुनुपर्छ, मेयर मै मात्रै भए केही गर्न सक्छु, सांसद मै भए गर्न सक्छु, मन्त्री पनि मै चाहिन्छ। अब यो नेपालमा त त्यो फेरि बढी नै रोग भयो त। यो नेपालको मात्र समस्या होइन, बाहिर पनि छ। संसारभर नै जहाँ चुनावद्वारा शासक चुनिने व्यवस्था छ, ती सबै ठाउँमा चुनाव हुँदाखेरि के दाबी गरिन्छ त? म मात्र योग्य, मै योग्य, अरू सबै अयोग्य भनेर जानुपर्छ। चाहे अमेरिकाको राष्ट्रपति चुनाव होस् या त्यहाँ अब सिनेटका सदस्यहरूको चुनाव होस् या अब प्रतिनिधि सभाका चुनाव होस्, नेपालको मात्र होइन सबैतिर संसारमा जहाँ चुनावद्वारा प्रतिनिधि छान्ने भन्ने व्यवस्था छ, त्यो सबै ठाउँमा एकले अर्कोलाई होच्याएर अरू सबैलाई गाली गर्दै मैले नै भोट पाउनुपर्छ भन्ने माग गर्दै, मैले नै जित्नुपर्छ भन्ने माग गर्दै चाहिँ
मलाई भोट हाल भन्ने कुरै गलत हो डाक्टर साहब। प्रचार प्रसार गर्ने चलन छ। त्यहाँ अब त्यो चलन नै गलत हो। मलाई भोट हाल, म बाहेक अरू योग्य छैन, मै मात्र योग्य भनेर जुन दाबी गर्ने चलन छ त्यो नै गलत छ। त्यो नै सत्यमा आधारित छैन, असत्यमा आधारित छ। जब असत्यमा आधारित भएर उसले भोट पाउँछ, त्यो भोट पनि असत्यमा आधारित हुन्छ। भोट दिने भनेकै अब नेपालीमा मत दिने, मत भनेकै सत्यसँग बाजिन्छ होइन। मत मान्छेले मत बनाउने नै होइन के, सत्य के हो त्यो बोध गर्ने हो। मत बनाउने, विचार बनाउने, मतद्वारा सत्य निर्धारण हुँदैन। पथपन्थ बनाउने त्यो काम चाहिँ मान्छेको काम होइन। मत बनाउने भनेको त्यो निजी विचार बनाउने हो। निजी विचार सत्यसँग जहिले पनि बाजिन्छ। कागताली पारेर मिलाए जस्तो देखिन्छ कहिलेकाहीँ, तर त्यो बाजिएकै हुन्छ। निजी मत भनेको, निजी मतको अस्तित्व रहेसम्म र निजी मतको आधारमा अनि प्रतिनिधि छान्ने व्यवस्था भएसम्म त्यहाँ सत्यको प्रतिनिधित्व कहिले पनि हुँदैन होइन। अनि यो जुन मतदान गरेर प्रतिनिधि छान्ने सिस्टम छ र अलिकति बढी मत पाउनेलाई जितेको भनेर घोषणा गर्ने जुन चलन छ, यो एकदमै असत्य, यथार्थसँग नमिल्ने असत्य कुरा हुन्। आजसम्म जसलाई जितेको भनेर घोषणा गरिएको छ, चाहे त्यो राष्ट्रपतिको चुनाव होस्, चाहे त्यो प्रधानमन्त्रीको चुनाव होस्, चाहे सांसदको चुनाव होस्, चाहे मेयरको, उपाध्यक्षको, अध्यक्षको चुनाव होस्, ती सबै चाहिँ जितेको, वास्तवमा जितेको होइन, जसले अल्पमत मात्र पाएको छ त्यसलाई जितेको भनेर मान्ने, जितेको भनेर घोषणा गरेको, मानिएको मात्र, घोषणा गर्ने चलन मात्र छ। त्यो मानिएको मात्र हो, मान्यता मात्र हो, सत्य होइन। अब यो पछिल्लो चुनावकै अब हामी अहिले काठमाडौँमा बसेर काठमाडौँ महानगरपालिकाकै चुनावको कुरा गरौँ त, रिजल्टको होइन। काठमाडौँ महानगरपालिकामा 3 लाख चान्चुन मतदाता छन्। अहिले जो चाहिँ यो प्रमुखमा जितेको भनेर घोषणा गरिएको छ बालेन शाहजी होइन, उहाँले मत कति पाउनु भयो त? 67-68 कति पाउनु? 61,000 चान्चुन पाउनु भयो। 61,000 चान्चुन पाउनु भयो। 3 लाखमा 61,000 भनेको कति प्रतिशत हुन्छ? 20% लगभग भयो होइन। 3 लाखमा 3 लाखमा होइन, खसेको मत त 1,92,000। यहाँ सुन्नु न, 3 लाखै भन्नु। कुल मतदाता त 3,02,200 चान्चुन छ होइन। भनेदेखि खसेको मत जतिकै होस्, यहाँ बहुमत प्राप्त गर्नलाई त भोटर सङ्ख्या अथवा मतदाता सङ्ख्याको बहुमत हुनु पर्यो नि त होइन। तर अहिलेसम्म चाहे संसारको अन्य भागको कुरा होस् या नेपालकै कुरा होस्, अहिलेसम्म यसरी मतदाता सङ्ख्यामा बहुमत पाउनेलाई मात्र बहुमत पाएको भनेर घोषणा गर्ने कतै पनि यो नियम कानुन कहीँ पनि छैन होइन। अब यो चाहिँ ठुलो गल्ती हो। यो चुनावद्वारा प्रतिनिधि छान्ने काममा ठुलो गल्ती हो। अर्को केही ठाउँमा केही पदमा चाहिँ खसेको मतमा बहुमत पाए मात्र जितेको भनेर घोषणा गर्ने चलन पनि छ केही देशमा। अब यहाँ हाम्रो त्यो पनि छैन। यहाँ त जसले 1 भोट मात्र बढी पायो उसलाई पनि जितेको भनेर घोषणा गर्ने बहुमत भन्नु पर्यो। अब एकजनाले 100 जना भोटर्स छ, एकजनाले 20 भोट पाउँछ, अर्कोले 19 भोट पाउँछ, अर्कोले 18 भोट पाउँछ, अर्कोले 15 भोट पाउँछ, अर्कोले 5 भोट पाउँछ, अर्कोले 3 भोट पाउँछ, अर्कोले 2 भोट पाउँछ। अब 20 भोट पाउनेले जितेको भनेर मानिदिने चलन छ। 20 भोट मात्रै भएन डाक्टर साहब, अहिले त के भयो भने भोट बराबर भयो, मत बराबर भयो। बराबर मत भएपछि के गर्ने त भन्दा गोला प्रथा ताने। गोला तानेपछि चाहिँ लौ तपाईँले जित्नुभयो भनेपछि अर्को रुँदै हिँड्ने, एउटाले विजय जुलुस गर्दै हिँड्ने। त्यही त अब यो गोला प्रथाको अब यो कुरा भन्ने हो भने त्यत्रो खर्च गरेर चुनाव गरेर आखिरमा गोला प्रथामा जाने हो भने त्यो पहिल्यै गर्दै भइगयो नि, खर्चै नगर्ने। यो जुन होइन आखिरमा मान्यता त रहेछ आखिरमा। त्यत्रो खर्च गर्यो होइन, त्यत्रो खर्च गर्यो, अर्ब खर्च गर्यो। अब सबै खर्च हिसाब गरिदिनु खर्बौँको खर्च छ यो चुनावमा। बेकारमा मान्छे अनुत्पादक काममा लागेको छ होइन, लडाइँ झगडामा लागेको छ, तँभन्दा म ठुलो भनेर बेकारको झगडा गरेर हिँडेको छ होइन। यो कुरा मान्छेले विचार गर्नु पर्दैन भनेको क्या। यसरी चाहिँ मान्छेको कल्याण हुन्छ? झगडा गरेर कहिले मान्छेको कल्याण हुन्छ? हुँदैन नि त। त्यस कारणले यो जुन सिस्टम छ, यो सिस्टमले एक त सत्यको प्रतिनिधित्व गर्दैन, जनताको पनि प्रतिनिधित्व गर्दैन, सत्यको प्रतिनिधित्व गर्दैन। दोस्रो
जनताको भनेर प्रतिनिधित्व गर्दैन। बहुमत पाएको भन्नेले भोट पाएकै अब 100 20 यो पनि बढीमा हो होइन। अब ललितपुर महानगरपालिकामा चाहिँ करिब 35% जति पाउनु भएको छ मेयरले। काठमाडौँ महानगरपालिकामा चाहिँ 20%, बालेन्द्र शाहजीले 20% मात्र पाउनु भएको छ। अब यो सरकारको कुरा गर्ने हो भने अहिले जो सरकारमा बहुमत पाएको, नेपालमा बहुमत पाएको भनेको जति पनि सरकारहरू छ तिनीहरूको पनि अब भोट खसेको प्रतिशत र अब कुल मतदाताको प्रतिशतसँग दाँजेर हेर्ने हो भने जहिले पनि अल्पमतमै हुन्छ। 13 देखि 15%, बढीमा 20%सम्म भोट प्राप्त गर्नेले सरकार चलाएको हुन्छ। यो भनेको जहिले पनि अल्पमतको शासन हो मात्रै भनेपछि यो अल्पमतलाई बहुमत भनेर चाहिँ मान्ने र घोषणा गर्ने मान्ने। अनि चुनाव गर्दाखेरि नै अब त्यो बराबर आयो भने गोला प्रथा गर्ने हो भने चुनावै गर्न नपर्ने सिस्टममा किन नजाने त? अब डाक्टर साहबसँगको अन्तर्संवादबाट दुईवटा कुरा मलाई फेरि उठाउन मन लाग्यो यसैसँग जोडिएको। एउटा कुरा चुनावमा प्रतिस्पर्धा गर्न खोज्नु र म नै योग्य हुँ भन्न खोज्नु नै भ्रष्टीकरणको सुरुवात हो डाक्टर साहब भन्नुहुन्छ पहिलो कुरा। दोस्रो कुरा के भन्नुहुन्छ भनेदेखि अब यसरी आवधिक निर्वाचन भनेर 5-5 वर्ष 4-4 वर्षमा निर्वाचन गर्ने, दुनियाँ तामझाम गर्ने, खर्च गर्ने, आउने र जसले शक्ति देखाउँछ उसैले जितेर आउने कुराले सही प्रतिनिधित्व हुँदैन। रोल क्रम अनुसार हुनुपर्छ भन्नुहुन्छ। यो रोल क्रम पनि के हो? यही दुईवटा कुरालाई क्लियर गरौँ। हजुर, अब यसको आधार के हो भने एक त सबै मान्छे योग्य छन् है। यो राज्य सञ्चालन गर्ने निकायहरूमा पुग्नको निम्ति 1-2 जना होइन, हजारौँ हजार लाखौँ लाख मान्छेहरू योग्य छन्। यो त तथ्य हो नि त। यो तथ्य हो, योग्य छन् भने अनि यसमा झगडा गरेर जानुपर्ने किन होइन? मान्छेको कल्याण गर्नलाई जाने हो, लोक कल्याणको लागि जाने हो, मान्छेको कल्याण गर्नको लागि त्यहाँ सहयोग पुर्याउन काम गर्न म्यानेजमेन्टको लागि जाने हो भनेदेखि त्यहाँ तछाड मछाड किन गर्नु पर्यो? तँभन्दा म योग्य भनेर दाबी किन गर्नु पर्यो होइन? मै मात्र योग्य, अरू सबै अयोग्य होइन? यही त छ, सबैको आवाजै यही छ, भोइसै यही छ, संसारभरै यही हो। होइन, म बाहेक अरू सबै अयोग्य। उनीहरूले जित्यो भने त खत्तम, सिद्धिको देशै खत्तम, नगरै खत्तम, गाउँै खत्तम होइन? अरूले जित्यो भने केही बाँकी रहनेवाला छैन, मैले नजिते यो सबै सखापै हुन्छ भन्ने यो किसिमको दाबी गरेर चुनावमा होमिने सिस्टम जो छ यो सिस्टम आफैमा भ्रष्ट सिस्टम हो। भ्रष्टीकरण त यहीँबाट सुरु भयो, भ्रष्ट भइसक्यो, आधारै गलत भयो, प्रस्थान बिन्दु नै गलत भइसक्यो। अनि उसले त्यहाँ गएर अनि अब राम्रो काम त कागताली परेर त्यो त काम जो गए पनि काम त भइहाल्छ। राणा शासनमा पनि काम भएकै थियो होइन, पञ्चायतमा पनि काम भएकै थियो, अब योभन्दा अगाडिको व्यवस्थामा पनि काम भएकै थियो। काम त जहिले पनि भइ नै रहन्छ। तर मुख्य कुरा के त मान्छेहरू बिचको सम्बन्ध के रहने त होइन? राजनीतिको मुख्य सवाल भनेकै मान्छेहरूको बिचको सम्बन्ध कस्तो बनाउने, मैत्रीपूर्ण, सौहार्दपूर्ण, आनन्दमय बनाउने हो कि प्रतिस्पर्धा र टेन्सनको सम्बन्ध बनाउने, शत्रुतापूर्ण सम्बन्ध बनाउने? राजनीतिको मुख्य विषय नै यो हो है। शत्रुतापूर्ण सम्बन्ध भएसम्म, प्रतिस्पर्धाको सम्बन्ध भएसम्म यो शरीरलाई पनि निरोगी बनाउन सम्भव छैन, मनलाई पनि निरोगी बनाउन सम्भव छैन। जहिले पनि टेन्सन टेन्सन टेन्सन, तनाव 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 भनेपछि आखिरमा मान्छेले खोजेको यो शरीरमा पनि रोग नलाओस्, मनमा पनि रोग नलाओस्। अब यो प्रतिस्पर्धाको सिस्टम त मनोरोगको त प्रस्थान बिन्दु हो। मनलाई रोगी बनाउने प्रस्थान बिन्दु हो। मै ठुलो भनेपछि त त्यो सुपेरियोरिटी कम्प्लेक्स भइगयो होइन? मै ठुलो भन्ने सुपेरियोरिटी कम्प्लेक्स, अनि हारेपछि इन्फेरियोरिटी कम्प्लेक्स, अनि हारेर जिते भन्ने जुन मान्यता हो वास्तवमा हारेकै होइन र जितेको पनि होइन। किनभने 20 भोट पाउनेलाई जित्यो भनेर मान्ने चलन यो त ठिक होइन। जितेको पनि होइन, हार्नेले हालेको पनि होइन, यो त मानेको मात्र हो। राज्यले कृत्रिम कानुन बनायो, सत्यसँग नमिल्ने कृत्रिम अप्राकृतिक कानुन बनायो। कानुन त प्राकृतिक हुनु पर्यो नि त, प्रकृतिको नियमसँग मेल खानु पर्यो कानुनको आधार होइन? कानुनै मिल्दैन। कानुनले
असत्यमा आधारित भएर कानुन बनेको छ, अनि त्यही असत्यमा आधारित भएर राजनीतिक व्यवस्था बनेको छ, अनि त्यही असत्यमा आधारित राजनीतिक व्यवस्थाको आधारमा मान्छेले म ठुलो भनेर दाबी गरेछ, अनि 20 भोट पाएर मैले जितेँ भनेर उफ्रिया छ। अनि रोल क्रम अनुसार कसरी गर्ने? अब यो योग्यहरू धेरै भएपछि त्यो ठाउँमा जानको निम्ति जो इच्छुक छन् तिनीहरूको रोल क्रम बनाउने, इच्छुकहरूको रोल क्रम बनाउने, एउटा रोस्टरै बनाउने। रोस्टर अब निवेदन दिनु पर्यो, म पनि यो ठाउँमा गएर सेवा गर्न इच्छुक छु भनेर, होइन। रोल क्रम चाहिँ 2टा हुनुपर्छ। मान्छेको अब प्राकृतिक विभाजन 2टा मात्र छ, होइन। एउटा पुरुष वर्ग, एउटा महिला वर्ग। त्यति नै शरीरको बनोटको आधारमा मूल्याङ्कन गर्ने हो भने 2टा मात्र छ। त्यहाँभन्दा अरू छैन। मान्यताको आधारमा अरू के छ त्यो अरू कुरो भयो, तर वास्तविक प्राकृतिक सत्य के हो त भन्दाखेरि 2टा मात्र छ वर्ग। जात जाति धर्म वर्ण त्यो केही सबै मान्छेले बनाएको भयो, बनाएको मात्रै, त्यो मान्छेले मानेर बनाएको कुरा भयो, होइन। भाषा भेष यी सबै मान्छेले मानेर बनाएको हो, होइन। शरीरको विभाजनको आधारमा 2टा मात्र छ, महिला र पुरुष मात्र छ। त्यति हो। महिलाको एउटा सूची, पुरुषको एउटा सूची बनाउनु पर्यो। यो 33% किन, यो वाह्यात काम किन, होइन। महिला र पुरुष 2 वर्ग छ, 2टालाई 50-50 50-50 बराबर गर्दै बराबर। एउटा रोल क्रम पुरुषको, एउटा रोल क्रम महिलाको, होइन। अनि प्रमुख हुने काममा एक टर्म, एउटा पालो महिलाको, अर्को पालो पुरुषको। अर्कोचोटि फेरि सदस्य जुन अब कमिटी भन्नुहोस् या परिषद भन्नुहोस्, संसद भन्नुहोस्, होइन, मन्त्री परिषद भन्नुहोस्, जेसुकै भन्नुहोस्, होइन, कुनै एउटा कमिटीमा पुरुष र महिला बराबर, होइन। प्रमुख हुने चाहिँ एक पटकलाई पुरुष, अर्को पटकलाई महिला हुने गरी यसरी चाहिँ आखिर मान्ने न हो। मान्ने भन्दा बढी त केही छैन। मान्ने भन्दा चुनाव जाँदा लास्टमा गोलामा जानुपर्छ, अनि 20 भोट पाउनेलाई पनि जितेको भनेर मानिदिनु पर्ने अवस्था छ भने त्योभन्दा धेरै सजिलो सत्यसँग मेल खाने कुरा त यो हो नि त, होइन। 2टा लिस्ट बनाउने, जान चाहनेहरूको झाडा गर्न नपर्ने गरी, अनि त्यो समय अवधि कति त त्यहाँ गएर काम गर्ने, सम्भव भएसम्म छोटो, बस 1 वर्ष या 2 वर्ष। त्यहाँभन्दा बढी त्यहाँभन्दा बढी किन गर्ने? रोल क्रममा त अरूलाई दिनु पर्यो नि। एकजना मात्र जान्ने छ र यो संसारमा, होइन। अनि उसले विशेष के नै गर्ने हो र? काम गर्ने भनेको मेकानिजम संयन्त्रले गर्ने हो नि त, राज्यको संयन्त्रले, राज्यको व्यवस्थाले गर्ने हो नि त काम त। फेरि लाखौँ मान्छे होला नि त यो इच्छा गर्ने, आकांक्षा गर्ने, म गएर सेवा गर्न जतिसुकै होस् न, जतिसुकै लाखौँ करोडौँ नै छन्, फेरि चुनावमै जानु पर्यो त, फेरि पर्दैन। रोल क्रम बनाउने, उसको पालो सकेपछि अर्कोको पालो आउँछ, अर्कोको पालो सकेपछि अहिले यो झगडा गरेर जति मान्छे त्यहाँ पुग्छन् त्योभन्दा धेरै ठुलो सङ्ख्यामा मान्छे त्यहाँ पुग्छन्। अब एक अनि अर्को झगडाको सिस्टमै नामेट गर्नु पर्यो। त्यो कसरी त भन्दाखेरि यो अधिकार अहिले केन्द्रीकरण छ, संघीयता भने तापनि अहिले अधिकार अझै पनि केन्द्रीकरण छ, होइन। एक त केन्द्रमा बढी छ, अर्को निकायमा बढी छ। वास्तविक संहिता भनेको यो होइन। यो अहिलेसम्म वास्तविक संहिताको यो संहितामा हामी प्रवेशै गरेका छैनौँ। वास्तविक संहिता भनेको व्यक्तिलाई एकाइको रूपमा लिनुपर्छ। आखिरमा समाजको एकाइ भनेको के हो त? व्यक्ति होइन। अनि राज्यको एकाइ पनि त व्यक्ति नै हो नि त। समाजको एकाइ व्यक्ति भएपछि राज्यको एकाइ पनि व्यक्ति हो। व्यक्ति तहसम्मको स्वशासन हुनु पर्यो। व्यक्ति तहसम्मको स्वशासन हुँदाखेरि आफूले गर्न सक्ने मामलामा सबै निर्णय आफूले नै गर्ने, हरेक व्यक्तिले गर्ने, यो व्यवस्था प्राकृतिक तथ्यसँग सत्यसँग मिल्ने कुरा यो हो। अहिले अब हामी एकदम कार्यक्रमको अन्तिम चरणमा छौँ। एउटा कुरा अझ डाक्टर साहबले लेख्नुहुन्छ, अब त्यसमा चाहिँ व्यक्ति आन्तरिक र बाह्य दुवै बन्धनबाट मुक्त भयो भने मात्रै स्वतन्त्र हुन्छ भनेर भन्नुहुन्छ। आन्तरिक बन्धन के हो, बाह्य के हो? आन्तरिक बन्धन भनेको विचार ढाँचा, बाह्य भनेको अब राज्यको जुन व्यवस्था, सामाजिक रीतिथिति व्यवस्था, परम्परा, यी सबै बाह्य भयो, होइन। राज्यको अहिले जुन बाह्य व्यवस्था छ यो सबै बन्धनयुक्त छ। मान्छे स्वतन्त्र हुन सक्ने व्यवस्था छैन यहाँ। वास्तवमा मान्छे जन्मन्छ स्वतन्त्र, तर बाहिरी बन्धनमा यहाँ घेरिएको छ। अब आन्तरिक बन्धन भनेको चाहिँ आफ्नो विचार ढाँचा, आफ्नो विचार ढाँचामा अहिले अधिकांश मान्छेहरू मनपर्ने र मन नपर्ने भावमा अल्झिएका छन्।
के सत्य हो के असत्य हो, मैले के गर्नुपर्छ के गर्नु पर्दैन त्यो कुरा थाहा छैन। स्वतन्त्रतापूर्वक निर्णय त्यो गर्न सकेका स्वतन्त्रतापूर्वक छैन। निर्णय गर्न सकेका छैन। ए। जे मनपर्छ त्यतातिर लाग्ने, जे मन पर्दैन त्यतातिर नलाग्ने, अनि तिनीहरू त्यसप्रति द्वेषभाव राख्ने, द्वन्द्वको सम्बन्ध राख्ने, यो किसिमले आन्तरिक र बाह्य दुवै किसिमले मान्छे अहिले बन्धनमा छ। अब राज्यको व्यवस्था यस्तो हुनु पर्यो कि आन्तरिक बन्धन फुकाउन सहज वातावरण सिर्जना गर्ने किसिमको हुनुपर्छ, तर ठ्याक्कै उल्टो छ अहिले। हस् हस् त डाक्टर साहब, अब अधिक व्यस्तका बीच यहाँसम्म आइदिनु र यति मर्मस्पर्शी विषयमा आफ्ना धारणाहरू राखिदिनु भयो, त्यसका लागि मेरो व्यक्तिगत र टिमको तर्फबाट हार्दिक धन्यवाद। हस् तपाईँलाई पनि धन्यवाद, यो टेलिभिजन टिमलाई पनि धन्यवाद। हस् त दर्शकवृन्द, आज हामी आफ्नो डाक्टर उमेश श्रेष्ठसँग बसेर हामीले राज्य पुनर्संरचना लगायत समाजका विधान र विज्ञान र त्यहाँ सामाजिक नियमहरू के छन्, कस्तो छन्, यस सम्बन्धमा पनि हामीले केही खोतल्ने प्रयास गऱ्यौँ। उहाँ एकदम यो सातो बाटोमा प्रकृति प्रेमी समूह छ, त्यो प्रकृति प्रेमी समूहको नेतृत्व गर्नुहुन्छ, जसले प्रत्येक 15 दिनमा हाइकिङ र प्रत्येक 6 महिनामा ट्रेकिङको व्यवस्था हुन्छ। अब त्यसमा पनि हामीले आफूले जानकारी राखेर सहभागी हुन सक्छौँ। फेरि अर्को दिन अर्कै व्यक्तिसँग जोडिने भाषा गर्दै आजको यस कार्यक्रमलाई यहीँ बिटमा र चाहे प्राइम टाइम टेलिभिजन हेर्दै गर्नुहुनेछ। हस्त नमस्कार।